डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीको तत्वावधानमा आज जिल्ला न्यायालय परिसर दार्जीलिङमा 78औं स्वतन्त्रता दिवस विभिन्न कार्यक्रमहरूको साथमा पालन गरियो। जिल्ला न्यायाधीश जिमुत वाहन विश्वासले झण्डा उत्तोलन गरी शुरू गरिएको कार्यक्रममा वैष्णवी प्रोडक्सन नाट्य टोलीद्वारा जनचेतनामूलक लघु नाटक प्रस्तुत गरिएको थियो। यसरी नै एडिथ विल्किन्स संस्थाका नानीहरूद्वारा नृत्य प्रस्तुत गर्यो भने बार एसोसिएसन लगायत डाल्साका सदस्यहरूले पनि विभिन्न रंगारंगी कार्यक्रमहरू प्रस्तुत गरेका थिए। आजको कार्यक्रममा विशेष रूपले जिल्ला न्यायाधीश जिमुत वाहन विश्वासले पनि देशभक्ति गीतहरू प्रस्तुत गरेका थिए। आजको कार्यक्रममा डाल्साका सचिव न्यायाधीश छिरिङ याङचन लेप्चा लगायत सरकारी अधिवक्ता, जिल्ला न्यायालयका कर्मचारीहरू साथै बार एसोसिएसनका सदस्यहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन पीएलभी रीना रायाद्वारा गरिएको थियो। Twinkle, ज्योति हाम्रो ठुलो बहिनी, रितिका, उसै गरी हाम्रा नाटकका कलाकारलाई हामी मञ्चमा बोलाइरहेका छौँ। सुधीर तामाङज्यू, वैष्णवी प्रोडक्सन, उसै गरी हाम्रो अर्को बहिनी शिवानी छेत्री, वैष्णवी प्रोडक्सन। आठ पनि बजिसक्यो। जानु ओ जानु, मलाई ड्युटी जानु ढिलो भइसक्यो। छिटो गर त, यसो चियाहरू दिया ल। अब के गर्नु है, यो उमेरमा सानो केटी बिहा गरेको लाग्छ कि भनेर डर पनि लाग्छ क्या। जानु डार्लिङ, सुन हौ, मलाई ढिलो भइसक्यो। सुन त, भरे नि लन्चको टाइममा चाहिँ तिमीलाई फोन गर्छु है। अस्तिको जस्तो नगर्नु नि, अस्तिको जस्तो चाहिँ कुनै के भयो अरे, फोन त्यहाँ राख्यो अरे, ढिलो भयो अरे, कुनै के। म भनिदिएको छु, याद गर्नु। मैले फोन गरेपछि चाहिँ टक्क उठाइहाल्नुपर्छ। घरमा कोही पनि आउनु हुँदैन है। अन्त तपाईँ यसो चिटिक्क भएर ड्युटी जान आँट्नु भएको? अन्त देखेनौ? अन्त मुख त नधुएको कस्तो छ त? मुख पनि नधुएको जस्तो अरे। बाघको मुख खाए पनि रातो, नखाए पनि रातो। कालो मुख त धोए पनि भएन, नधोए पनि भएन। मेरो लन्च रेडी भयो होइन? हजुर हजुर, भइसक्यो। छिटो ल्याएर आऊ। हुन्छ हुन्छ, आइहालेँ। यतिको कराएन भने त फेरि यस्तो गरेर राख्नुपर्छ, टाउकोमा टेकिहाल्छ फेरि। सुत्त भागिदियो भने फेरि दुःखै दुःख। कम्ता मुस्किलले पाएको केटी हो। अन्त अलिकति यिनीहरू क्या बुढाले अलिक माया चिप्लो घस्यो भने त नि एकदम मलाई त काहीँ न काहीँ गएको लगेको जत्तिकै सोच्छ क्या। त्यो भएर आजकल चाहिँ म निकै कडा कडा स्वरले गर्छु। ओ ओ ल, म खाइसकेँ। सुन्नु त, आज अलिकति छिटो जानुपर्छ म, हो? त्यसले गर्दाखेरि अन्त के अरे दिउँसो चाहिँ म फोन गर्छु, अघि भनिहालेँ। कोही पनि आउनु हुँदैन घरमा।
फोन ठिक्क म गर्छु लन्चको टाइममा फोन चाहिँ उठाउनु कसको लागि दुःख गर्छु भन त लु यो सब तिमीहरूकै लागि त हो तिम्रै लागि त हो म तिम्रो घरमा जे भन्यो भने ठ्याक्कै ल्याइदिन्छु त जे भन्छौ म ठक्क ल्याइदिएको हुन्छु एकदम बाहिर जाने काम छैन बुझ्यौ म गएँ मलाई ढिलो भयो आइफोन चाहिरहेको आइफोन थियो आइफोन खानु मन परिरहेको थियो आइफोन ल भरे म ल्याइदिन्छु अम्मा पनि ल्याइदिउँ बाई बाई कस्तै काँडा निस्केको जस्तै भयो नि जिउबाट कस्तो ढुक्कै हुन्छ यो मान्छे अफिस जान्न त हे भगवान् तपाईँहरूले देख्नुभयो नि म त कलिलो छु देख्नुभयो मेरो बुढा कस्तो बुढो छ मेरो त नि किस्मतै फुटेको मेरो आमा र बाबाले के भनेर बिहा गरिदिएको थाहा छ तपाईँहरूलाई सरकारी जागिर छ गभर्मेन्ट सर्भिस छ त्यही माथि बुढो बुढो केटाहरूले त सानो केटीलाई पुरा माया गर्छ भनेर बिहा गरिदिएको हुनु पनि 1-2 वर्षसम्म त ठिक्कै थियो त्यहाँदेखि त मलाई त पुरा कुट्नु थाल्यो अहिले मेरो शरीरमा दागै दाग छ मलाई कहीँ जानु दिँदैन मलाई कसैसँग बोल्नु दिँदैन यहाँसम्म कि मलाई दुधवालासँग ग्यास लिएर आउनेसँग बत्ती बनाउनेसँग सबैसँग आँखा लाउँछ न मलाई घरबाट बाहिर जानु दिन्छ न कसै मेरो घरबाट आउनु दिन्छ त्यति मात्र होइन नि मेरो आमा बाबाको गाली दिन्छ शाखा सन्तानको गाली दिन्छ यो मान्छे कस्तो घिनलाग्दो पो छ त देख्नुभयो अहिले तपाईँहरूको छेउमा नि स्याल जस्तो भएर गएको छ बेलुका 4 बजीतिर बाघ जस्तो भएर आउँछ 2-3 बजीभित्रमा त मैले सबै काम सक्नुपर्छ नभए त मेरो ढाड भचाइदिन्छ जान्छु सबै काम सकिहाल्छु म त कस्तो छ त हजुर आए 10 ताल बोलाइसक्यो आउँदैछ त कहाँ त्यस्तो 10 ताल 2 पल्ट मात्रै बोलाउनु भयो त मैले 10 ताल भनेपछि 10 तालै हो बुझिस् चाहे 2 ताल बोलौँ चाहे 1 ताल बोलौँ मुखबाट 10 ताल भनेपछि 10 ताल के रे 10 ताल यो जुत्ता कसको यो जुत्ता कसको हुनु नि पल्लोपट्टि भाइको अघि त्यहाँ घाम आएको थियो त्यहाँ सुकाएको घाम चाहिँ मेरै दरिलोमा आउनुपर्छ मेरै घरको दरिलोमा लाग्नुपर्छ घाम म भन्दैछु है तेरो नियत ठिक छैन यो जुत्ता चाहिँ कसरी यहाँ आयो मैले भने त अन्त फेरि अघि घाम लाग्दा यहाँ सुकाएको थियो कस्तो मातेर आएछ यो मान्छे त आज पनि म माथिबाट आएको बुझिस् बिहान जाँदाखेरि तँलाई मैले के भने 12 बजी म लन्चको टाइममा फोन गर्छु भनेको थिएँ फोन किन उठाइनस् फोन किन नउठाएको तपाईँले फोन गर्दा म नआउँदै थिएँ नि त अन्त नआएर सकेपछि तपाईँलाई फोन गर्दा तपाईँको फोन बिजी थियो आफै कोहीसँग बात मार्दै थियो होला मेरो फोन चाहिँ किन नउठाएको त म नआउँदै थिएँ भने त फोन चाहिँ किन नउठाएको कस्तो एक कुरो मान्छे रहेछ यस्तो मान्छेले त डिलिट गरिदिनु पाए हुन्थ्यो म भन्दैछु नि नआउँदै थिइस् ए ढाड चिलाएको थियो अरे नआएको यसलाई त म यसको ढाड त फेरि आज फुट्ने रहेछ अस्तिकै जाति छैन के अरे नगर्नु न अबदेखि गर्दिन उठाउँछु मैले कति साल भनिसकेँ कोही त आउनुहोस् न मलाई बसाउनु मान्छेले मार्नु अघि बिहान अफिस जाँदाखेरि बाई बाई बहिनी भनेर जानिस् को म रिना अघि बिहान अघि बिहान त मैले त मेरै पैसा खाएको अन्त मैले लाग्थ्यो पैसा खाएँ भने म माथि भने अन्त मेरै घरमा त यहाँ आऊ न यो बुढीलाई किन कुट्छौ यो यहाँ
हेर तिमी रात परेपछि डेली म्याच्छौ हामी ठिकै छ केही भन्दैन बुढीलाई डेली कुट्छौ हामीलाई डिस्टर्ब हुन्छ हामीलाई गाउँमा पनि डिस्टर्ब तिमीलाई छोराछोरीले के सोध्छ भने त ए ठुलो भएर बाउले यस्तो आमालाई पुरा कुट्नुपर्छ म पनि बिहा गरेर बुढीलाई भक्कु कुट्छु भनेर कुट्दैन अरे तिमी त साह्रै पो गर्दो रहेछौ त आजको दिनदेखि चाहिँ जति कुट्यो अब तिमीले कुट्यौ भने नि तिमीलाई सम्झाउने पुलिस कमा जान्छु बुझ्यौ म भन्दैछु बहिनी पुलिसको चाहिँ यहाँ कुरै नगर बुझ्यौ यो मेरो घरको कुरो हो मेरो घरको मामला हो कि यहाँ पुलिस चाहिँ कुनै हुँदैन बुझ्नु हो बुढीलाई कुट्नु बुढीलाई घरबाट बाहिर जानु नदिनु आमा बाउको गाडी दिनु काहीँ प्रोग्राम गर्न जानु नदिनु कोही मान्छेलाई घरमा आउनु यो सबै के हो त घरेलु हिंसा अब उसले घरेलु हिंसा बुझ्दैन बिचरा इङ्ग्लिस हो कि डोमेस्टिक भाइलेन्स भन्छ बुझ्यौ अब चाहिँ नि बुढी कुट्छौ अस्ति भर्खर मैले यहाँनिर प्रोग्राम गरेको थिएँ बिएलबी हो बुझ्यौ यहाँनिर प्रोग्राम गरेको थिएँ घरेलु हिंसाको बारेमा तिम्रो बुढीलाई बोलाएको त आउँदैन त किन मसँग माका लगाएको सक्छ दिदी अब चाहिँ तिमी यसो गरेर तिमीलाई ठिक हुँदैन भनेर भन्दैछु तिमीलाई बुझे बहिनी मैले के बुझ्यौ? बुझेँ कि यो घरमा झगडा गर्नु चाहिँ अब हिंसा हुँदो रहेछ हो के हिंसा हुन्छ अन्त त्यसले गर्दाखेरि नि खाएको र नखाएको नि एउटै भइहाल्छ आज हाम्रो 3 अगस्त मनाएको थियो कि बिहान अफिसमा अन्त साथीहरूसँग बसेर अलिकति खाएर बुढी कुट्नु आएको त होइन बहिनी यो अब बुझेँ मैले अब बुझेँ नि मैले बुझेँ त अन्त के बुझ्यौ मैले केही त भनेको छु तिमीले के बुझ्यौ पुलिसहरू अब यो डोमेस्टिक भाइलेन्सहरू हो अब अब पुलिसहरू चाहिँ सुन तिमी अब राम्रो भन्छु यहाँ सुन सबलाई हेर यहाँनिर सबैको छेउमा चाहिँ आज तिमीले बुढीलाई माफ माग अबदेखि बुढीलाई कुट्दिन बुढीलाई बाहिर जानु दिन्छु घरमा मान्छे आउनु दिन्छु होइन मेरो सासु ससुराले म नराम्रो शब्द भन्दिनँ होइन तिमीलाई म माया गरेर राख्छु जति चाहिँ बिहा गरेर ल्याएको बुढीलाई घरमा राखेर कुट्दिन भनेर सबैको छेउमा माफ माग बुढीलाई पनि माफ माग छ्याङ्ग भएछ कसम हो नरिसाउ न ल अबदेखि म खादिनु नि रक्सी हेर यी हात जोडेर माफ माग्दैछु हो के अरे अब यो चाहिँ एकदमै म खाँदिनँ यो खाँदाखेरि अब उल्टा पुल्टा पनि हुँदो रहेछ है म यो रक्सी क्या रक्सी खाँदिनँ हो रक्सी खाँदिनँ यो आँखा लाउँछ कि लाउँदैन ऊ परेको दाजुसँग अस्ति लगाएर नि बाटोमा यो आज यसो के बहिनी खासमा आज भारत स्वतन्त्रको दिन 15 अगस्तको दिन है म यही यसमा नै म यो इन्डिपेन्डेन्समा नै म कसम खाएर भन्छु तिमीलाई पनि आजदेखि स्वतन्त्र म पनि रक्सी खाँदिनँ स्वतन्त्रै बस्छु हो त्यसले गर्दाखेरि चाहिँ मलाई माफ गरिदिनु अनि म भन्छु कि यस्तो राम्रो शुभ कार्यमा चाहिँ हामीले एउटा नराम्रो कुरोलाई चाहिँ त्यागेर राम्रो कुरोको प्रण गर्नुपर्छ भन्दै म कसम खान्छु नि ल अन्त आज कति वर्ष भयो भने त आज 78 तिम्रै उमेरको छेउ प्लस गरेर त कति हुँदो रहेछ अन्त के पकायो आज जुम्ने त हो कि त्यो त तर फेरि यहाँनिर भित्र लगेर फेरि कुट्यो भने दिदी गएर झन् कुट्यो भने चाहिँ नि त त्यत्रो भने त मैले कसम खाएँ मैले आजदेखि त तिमी र म पनि त स्वतन्त्र भएकै छौँ हिँड न डालिङ छु मलाई आइफोन चाहिँ कहिले किनिदिन्छ आयो एकछिन हाँस्यौँ पनि थप्पडी पनि मार्यौँ अब हाम्रो प्रमुख अतिथिलाई यहाँ मञ्चमा बोलाउन चाहन्छु कि उहाँले केही शब्द हामी सबैको अघि राखिदिनुहुन्छ भन्ने विचारले আজকে আমরা ৭৮তম স্বাধীনতা দিবস উদযাপন করছি আমাদের
আজকে বার দার্জিলিং ডিস্ট্রিক্ট তার রিপ্রেজেন্টেশন এবং আমাদের কলিগ ব্রাদার এবং সিস্টার ডিএলএস এর সেক্রেটারি ম্যাডাম এবং ডিএলএস এর যারা কর্মীবৃন্দ এবং সর্বোপরি আমাদের যে পিএলভি মেম্বার তাদের যে স্বাধীনতা দিবসের প্রাক্কালে যে আমাদের ছোট্ট নাটকের মাধ্যমে যে ইন্ডিপেন্ডেন্স ডে সেলিব্রেশন করা হলো, এটার পর বক্তৃতার দেওয়াটা খুব একটা ভালো লাগার কথা নয়। তবুও বলি, আজকে আমাদের ৭৮তম স্বাধীনতা দিবস হয়ে গেল, বহুদিন হয়ে গেল। যারা এই স্বাধীনতার জন্য যারা আত্মত্যাগ বলিদান করেছেন তাদেরকে আমি নমস্কার জানাই। এবং আমরা আজকে স্বাধীন হয়েছি, ভারতবর্ষ স্বাধীন হয়েছে, প্রত্যেকে আমরা স্বাধীন ভারতবর্ষের যে সংবিধান রয়েছে সেই সংবিধানকে আমরা প্রাধান্য দিয়ে আমরা নতুন নতুন আইন প্রণয়নের মাধ্যমে আমরা আজকে অনেক সচেতন হয়েছি। এবং আমাদের এই ডিএলএস এর যে 42nd অ্যামেন্ডমেন্টের পর যে ডিএলএস এ নতুন আইন চালু হয়েছে, যাতে আমাদের ন্যায় আমাদের অধিকার, এই প্রয়াস নিয়ে আমাদের চলতে হচ্ছে। এবং আমরা দার্জিলিং জেলা অত্যন্ত গরিব জেলা, পাহাড়ি জেলা এলাকায় বসবাসকারী লোকেরা যারা এত সংস্কৃতিতে এত সচেতন, এত ভালো প্রয়াস একটা দেখালো, সত্যি এটাতে আমি খুব গর্ববোধ করি। এবং আমাদের জুডিশিয়াল অফিসার যারা রয়েছে তারাও গর্ববোধ করে, এবং উপস্থিত যারা আমাদের ভারতবর্ষের নাগরিক রয়েছেন তারাও এই দার্জিলিং জেলাকে অত্যন্ত সংস্কৃতিপূর্ণ করার অঙ্গীকার করি আজকে। যাই হোক, বক্তব্য দীর্ঘায়িত করব না। জয় হিন্দ, বন্দে মাতরম। यहाँ भेला हुनुभएका सबै दर्शीहरू, जजहरू, डिएलएसएको स्टाफ, कोर्टको स्टाफ, मेरो सहयोगीहरू, बारको सबैले मेरो हजुर 78वां स्वाधीनता दिवसको नमस्कार र अभिनन्दन। म नेपालीमै बोल्दैछु, किन यति बेसी इङ्ग्लिस बोल्नुपर्छ, बाहिर नेपाली भुल्नु आँटेको छु। कोर्टमा नेपाली चल्दैन, यहाँ अरू त्यो प्लेसमा त बङ्गला पनि चल्छ। आज हामीले स्वाधीनता दिवसमा सबभन्दा पहिला हामीले सोच्नुपर्छ ती महान व्यक्तिहरू जसले गर्दा आज हामी यहाँ मनाइरहेको छौँ। ती महान व्यक्तिहरू धेरै हुन्छन्, सबैको नाम लिनु सकिँदैन, तर पनि यो मध्येमा हामी भुल्नु हुँदैन। हाम्रो सुभाष चन्द्र बोसलाई भुल्नु हुँदैन, राममोहन राईलाई पनि भुल्नु हुँदैन। म बङ्गालको कुरा गर्दैछु, छ शहीद भगत सिंह पनि छ, विदेशमा पनि हुनुहुन्छ धेरै मान्छेहरू, तर अर्को एकजनालाई हामी कहिले पनि भुल्नु हुँदैन, त्यो चाहिँ हाम्रो बिआर अम्बेडकर छ, जसले आज संविधान बनायो। आजको तारिकमा इन्डिपेन्डेन्स डे तोकियो र त्यसकारण आज हामी इन्डिपेन्डेन्स डे मनाउँछौँ। हाम्रो वर्ल्डमा, दुनियाँमा धेरै देशहरू छ जहाँ चाहिँ रुल अफ ल छैन। रुल अफ ल छैन भने अफ्रिकन कन्ट्रिज छ, चाइना छ, इभन रसिया छ, जहाँ चाहिँ माथिबाट जे बोल्छ त्यही एक्जिक्युटिभले फलो गर्छ। र हामी आज सम्झिनुपर्छ, जुन संविधान हामीले आज पाएको छौँ त्यसमा हाम्रो रुल अफ ल अर्थात् कानुनको शासन चालु छ। त कानुनको शासन भयो भने के हुन्छ, हाम्रो ह्युमन राइट्स, हाम्रो आफ्नो स्वाधिकार पनि सुरक्षामै बसिरहेको हुन्छ। जुन देशमा यो छैन, रुल अफ ल छैन, त्यहाँ कहिले पनि तपाईँको स्वाधीनता। र आजको स्वाधीनता दिवसमा हामी जुन चाहिँ पाएको छौँ, जुन चाहिँ रुल अफ लमा आएको छ, त्यसको परिधि बढ्दै बढ्दै गयो। गाउँ बस्ती सहरहरू गयो, सबैले आफ्नो मनको कुरा, भन्ने अधिकार पनि जुन चाहिँ पायो त्यसलाई हामीले सदुपयोग गर्नुपर्छ। र यो रुल अफ ललाई सबैले भरोसा राखेर एउटा
वकिलको हिसाबले म आशा गर्छु हामी अझै पनि यो देश पनि धेरै अगाडि बढ्दै जान्छ। यति भन्दै मेरो सबैलाई फेरि पनि धन्यवाद दिँदै आज खुट्यालीमा धेरै वक्तव्य म राख्दिनँ, फेरि धन्यवाद दिँदै मेरो छोटो वक्तव्य यस। नमस्कार, म जयन्ती देवन, रिटेनर एडभोकेट अफ दार्जिलिङ डाल्सा र आज यहाँ हाम्रा च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म दार्जिलिङ डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी सम्पूर्ण दर्शकवृन्दलाई हाम्रो 70th इन्डिपेन्डेन्स डेको उपलक्ष्यमा हार्दिक बधाई दिन चाहन्छु। र आजका दिन हामीले हाम्रो स्वतन्त्र दिवस हामीले हाम्रा डाल्साकै प्राङ्गणमा हामीले हाम्रो चेयरम्यान सरको अध्यक्षतामा र साथसाथै हाम्रा सम्पूर्ण कोर्टका जजेसहरू, साथसाथै हाम्रो दार्जिलिङ बार एसोसिएसनका सेक्रेटरी प्रेसिडेन्ट, साथसाथै हाम्रा अरू बारका लर्नेटका हाम्रा कलिगहरू, साथसाथै हाम्रा जेजेबीका स्टाफहरू, हाम्रो कोर्टको स्टाफहरू र हाम्रा प्यारालिगल भोलिन्टियरहरूको सहयोगितामा हामीले आजको यो प्रोग्राम हामीले गर्न सक्षम बनेका छौँ। र आज हामीले यो स्वतन्त्र दिवसको उपलक्ष्यमा हाम्रा प्रत्येक दर्शकवृन्दलाई र हाम्रा आउनुभएका जति पनि हाम्रा पार्टिसिपेन्टलाई हामीले उहाँहरूलाई एउटा केही नृत्यहरू देखाएर या हाम्रा केही लघु नाटकहरू देखाएर हामीले अलिकति भए तापनि हामीले हाम्रा जागरुकता, हाम्रो जनताप्रतिको हाम्रो जागरुकताको प्रति हामीले एक कदम अलिकति अगाडि गर्ने हामीले हाम्रो जमर्को कस्यौँ आज। र हामीले हाम्रा सम्पूर्ण हाम्रो स्टाफहरूको सहयोगको साथसाथै हाम्रा कोर्ट स्टाफको हाम्रो उपस्थितिको साथसाथै हाम्रा डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीका चेयरम्यान, साथसाथै हाम्रो सेक्रेटरी म्यामको उपस्थितिमा हामीले आजको यो 78th अफ इन्डिपेन्डेन्स डे अफ इन्डिया हामीले सेलिब्रेट गर्न सक्षम बन्यौँ। र यति भन्दै हामी प्रत्येक हाम्रा यहाँ हाम्रो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई हामी डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी डाल्साको बिहाफमा हामीले फेरि पनि एकपल्ट हाम्रो स्वतन्त्र भारतको दिवसको उपलक्ष्यमा धेरै धेरै बधाई। यति भन्दै तपाईँहरू समक्ष म बिदा लिन चाहन्छु। थ्याङ्क यू अल। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.4 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 20 अगस्त 2024 मंगलबार, स्थान फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी। कन्ट्याक्ट 9800 866 855।